ल आज हामी चर्चा गर्छौं क्लास 8 मा रहेका एउटा टपिक छ जुन टपिकको नाम के छ ट्रायंगल एन्ड क्वाड्रिलेटरल। ट्रायंगल एन्ड क्वाड्रिलेटरल भनेपछि त्रिभुज के रे त्रिभुज र चतुर्भुज। चतुर्भुज अब हामीले आज कुरा के गर्छौं मोस्टली कुरा गर्ने भनेको त्रिभुज। त्रिभुज भनेको के हो र त्रिभुजमा के कस्ता फिचरहरु हुन्छन् र के कस्ता क्यारेक्टरहरु हुन्छन् त्यसका विशेषताहरु के छन् भन्ने कुरामा के गर्छौं चर्चा गर्छौं। त हामीले सानो क्लासदेखि पढ्दै आइराखेको छौं ट्रायंगल भनेको के कुनै तीनवटा लाइन सेगमेन्ट वा कुनै तीनवटा लाइन सेगमेन्टहरुले बनेको एउटा बन्द आकृतिलाई हामीले के भन्छौं ट्रायंगल भन्छौं। फर एक्जाम्पलको कुरा गर्यो भने फर एक्जाम्पल लियो भने के हुन्छ कुनै तीनवटा लाइन सेगमेन्ट यो एउटा लाइन सेगमेन्ट भयो यो अर्को लाइन सेगमेन्ट भयो यो अर्को लाइन सेगमेन्ट भयो माने कि यो ए बी सी लियो भनेपछि अब यहाँ के बन्यो त भन्दाखेरि एउटा ट्रायंगल बनेको रहेछ। अब यो एउटा ट्रायंगल भन्दाखेरि ट्रायंगलका फिचर्सहरु के हुन्छ भन्दाखेरि हामी हेरौँ यहाँ एकचोटी हेरौँ त यहाँ के छ ए बी एन्ड सी यहाँ तीनवटा पोइन्ट छ र तीनवटा कर्नर पनि रहेका छन्। अब तीनवटा कर्नर लाइन सेगमेन्टले बनेको ट्रायंगलहरुमा कति छ कुन पनि तीनवटा बन्छ एउटा यो दुईटा अर्को के भयो त यो तीनवटा बनेका छन्। अब यी तीनवटा ट्रायंगलमा भने के हुन्छ तीनवटा साइड पनि भयो तीनवटा के हुने भयो त कोण पनि तीनवटा हुने भयो। अर्को कुरा के छ हामीले हेर्यौ भने त्रिभुजको तीनवटै भित्री कोणको इन्टेरियर एंगल भन्छ जसलाई हामीले के भन्छ इन्टेरियर एंगल अफ ट्रायंगल। इन्टेरियर एंगल अफ ट्रायंगलको कुरा गरौँ है। इन्टेरियर एंगल अफ ट्रायंगल भनेको इन्टेरियर भनेको भित्रको कुना भित्रको यो तीनवटै एंगलहरुलाई हामीले जोड्यो भने कति हुन्छ 180 डिग्री हुँदो रहेछ 180 डिग्री हुँदो रहेछ। अब ट्रायंगलको त यति प्रोपर्टिजहरु हामी बुझ्यौ भनेपछि तीनवटा एंगल बनेको हुन्छ जसको तीनवटै एंगललाई हामीले जोड्यो भने कति हुन्छ 180 डिग्री हुन्छन्। अब सानो क्लासमा हामीले पढेको थियो अकॉर्डिङ टु देयर साइड भनेपछि साइडको आधारमा ट्रायंगल कति प्रकारका हुन्छन् भन्ने कुरा गरेको थियो। त्यो एकचोटी मैले यहाँ फिगरहरु बनाउँछु तिमीहरु एकचोटी हेर्दै गरौँ त है। एउटा मैले यो भयो जसको नाम ए बी सी दिए मैले। दोस्रो फिगर पी क्यू आर दिए र तेस्रो फिगर लोके जसलाई हामीले फेरि ए बी नै दिउँ न ए बी सी। अब तिमीहरु यहाँ हेर्यौ भने हेर त मैले तीनवटा फिगर बनाएको छ नम्बर 1 नम्बर 2 नम्बर 3। तीनवटै फिगरहरु के छ त डिफरेन्ट फिगरहरु रहेका छन्। अब तीनवटै फिगरहरुको के हुन्छ यसको छुट्टा-छुट्टै प्रोपर्टीहरु हुन्छ छुट्टा-छुट्टै के हुन्छ क्यारेक्टर हुन्छ। यो तीनवटा के छ साइडको आधारमा हामीले कुरा गर्यो भने के हुन्छ साइडको आधारमा ट्रायंगललाई तीन बराबर भागमा बाँडिएको रहेछन्। फर्स्ट ट्रायंगलमा के छ त हामीले तीनटैमा इक्वल टु साइन दिएको छ हेर त यो साइड इक्वल टु यो साइड इक्वल टु यो साइड भनेपछि के छ यसको तीनवटै साइडहरु के छ इक्वल छन्। तीनवटै साइडहरु इक्वल छ भने त्यस्तो ट्रायंगललाई हामीले के पढ्या थियो समबाहु त्रिभुज जसलाई इंग्लिशमा हामीले के पढ्छौं के भन्थ्यो इक्विलेटरल ट्रायंगल। के रे इक्विलेटरल ट्रायंगल जसलाई हामीले नेपालीमा के भन्छ समबाहु त्रिभुज। अब समबाहु भनेपछि के सबै बाहु समबाहु भनेको सबै के हुन् भएको इक्वल भएको ट्रायंगल। अब सबै साइड यसको के हुन्छ इक्वल हुन्छ कति हुन्छ सबै साइडहरु के हुन्छ यसको इक्वल हुन्छ। फर एक्जाम्पल लियो भने यो 5 cm छ भने यो पनि 5 cm नै हुन्छ यो पनि 5 cm नै हुन्छ। यो यदि हामीले 6 cm भन्यो भने यो पनि के हुन्छ 6 हुन्छ यो पनि के हुन्छ 6 नै हुन्छ। भनेपछि के छ तीनटै साइड यसको के छ इक्वल छन्। तीनटै साइडहरु इक्वल भएको ट्रायंगललाई हामीले के भन्छौं इक्विलेटरल ट्रायंगल। अब यहाँको एउटा कुरा के बुझ्नु पर्यो भने तीनवटै साइडहरु यदि इक्वल छ भने यसको एंगल पनि के हुन्छ तीनटै इक्वल नै हुन्छन्।
भनेपछि तीनवटा साइड पनि के हुन्छ इक्विलेटरल ट्रायंगलको तीनवटा साइड पनि इक्वल तीनवटा एंगल पनि के हुन्छ यसको इक्वल हुन्छ। त के हामीले लेख्न सक्छौं यहाँ ए बी इक्वल टु BC इक्वल टु CA लेख्न सक्छौं किनभने तीनवटै साइड के छ इक्वल छ तीनवटै साइड के छ इक्वल छन्। त्यस्तै के छ भन्दाखेरि एंगलको कुरा गर्यो भने हामीले के लेख्न सक्छौं एंगल A इक्वल टु एंगल B इक्वल टु एंगल C एंगल A इक्वल टु एंगल B इक्वल टु एंगल C वा हामीले यसरी बुझ्न सक्छौं कुनै पनि आइसोसलेस के इक्विलेटरल ट्रायंगलको वा समबाहु त्रिभुजको तीनवटै कोण के हुन्छ हरेक कोणहरु 60-60 डिग्रीको हुन्छ। किन हामीले के भनेका छौं इंटेरियर एंगल अफ ट्रायंगल इक्वल टु के हुन्छ 180 डिग्री। मानौ हामीले यसको यक्स मान्यो भने यो पनि यक्स यो पनि यक्स यो पनि यक्स नै हुन्छ भनेपछि के हुन्छ अब एंगल यक्स यक्स प्लस यक्स प्लस यक्स हुन्छ किनभने एंगल A प्लस एंगल B प्लस एंगल C इक्वल टु 180 डिग्री हुन्छ। A प्लस B प्लस C इक्वल टु के हुन्छ 180 डिग्री भनेपछि A प्लस B प्लस C इक्वल टु 180 डिग्री। यहाँ मैले के भनेको छु इक्विलेटरल ट्रायंगलको के हुन्छ सबै एंगलहरु के हुन्छ इक्वल हुन्छ। इक्वल हुन्छ मानौ कि मैले यसलाई यक्स मानिदियो भने यो पनि के हुन्छ यक्स नै हुन्छ यो पनि के हुन्छ यक्स नै हुन्छ भनेपछि यहाँ के छ एंगल A को ठाउँमा x B को ठाउँमा नि x एन्ड C को ठाउँमा नि के हुन्छ x इक्वल टु के हुन्छ 180 डिग्री। यो सुरुमै मैले भनिसके सम अफ इन्टेरियर एंगल भन्दा नि हुन्छ सम अफ इन्टेरियर एंगल अफ ट्रायंगल इज 180 डिग्री हुन्छ इज 180 डिग्री। यो सुरुमै मैले भनेको थिएँ। अब यसरी गर्दाखेरि यो के हुन्छ और x प्लस x के हुन्छ 3x इक्वल टु 180 डिग्री। देयरफोर के हुने भयो त x इक्वल टु 180 डिग्री। अर्को कुरा हामीले सुरुमै पढेको थियो अघिल्लो क्लासमा के भनेको थियो यदि यतापटि मल्टिप्लाईको साइन छ भने राइट साइडमा गयो भने के हुन्छ डिभाइड हुन्छन्। याद छैन भने लेख्ने यहाँ के हुन्छ मानौ कि यो लेफ्ट ह्यान्ड साइड छ यो के छ राइट ह्यान्ड साइड। यहाँ यदि प्लस छ भने राइट ह्यान्ड साइडमा गयो भने के हुन्छ माइनस साइन हुन्छ माइनस छ भने राइट ह्यान्ड साइडमा प्लस हुन्छ मल्टिप्लाई छ भने यहाँ के हुन्छ डिभाइड यहाँ डिभाइड छ भने अर्को साइडमा गयो भने के हुन्छ मल्टिप्लाई हुन्छ। यो रुल्स अनुसार हाम्रो के हुने भयो त यहाँ 3 * x छ 3 लाई उता पठाइदियो भने के हुन्छ डिभाइड हुन्छ निकाल्दाखेरि कति आयो 60 डिग्री। त हामीले यसरी भन्न सक्छौं इक्विलेटरल ट्रायंगलको बारेमा के भन्न सक्छौं इक्विलेटरल ट्रायंगलको सबै कोणहरु कति हुन्छ 60-60 डिग्रीको हुन्छ। त्यो कुरा बुझ्ने सबैभन्दा पहिला के बुझ्ने भन्दाखेरि इक्विलेटरल ट्रायंगलको सबै साइड पनि इक्वल हुन्छ र सबै एंगल पनि के हुन्छ इक्वल हुन्छ। अब नेक्स्ट फिगरको बारेमा हामी कुरा गरौँ सेकेन्ड नम्बरको। सेकेन्ड नम्बरमा यहाँ हेरौँ मैले दुईटा साइनमा मात्र इक्वल टु साइन दिएको छु। यसको अर्थ के हो PQ इक्वल टु PR दुईटा साइड इक्वल। दुईटा साइड यदि इक्वल छ भने त्यस्तो एंगललाई हामीले के भन्छौं त्यस्तो एंगललाई हामीले के भन्छौं दुईटा साइड मात्र इक्वल भएको एंगललाई हामीले के भनेको थियो आइसोसलेस ट्रायंगल। के रे आइसोसलेस ट्रायंगल आइसोसलेस ट्रायंगल जसलाई हामीले के भन्छौं समद्विबाहु त्रिभुज समद्विबाहु त्रिभुज भनेपछि यसको के हुन्छ यसको नि हामीले भन्यो भने दुईटा साइड के छ इक्वल छ PQ के छ PQ इक्वल टु PR यो दुईटै साइड के छ इक्वल छ। यो 6 सेन्टिमिटर छ भने यो पनि के हुन्छ 6 cm नै हुन्छ। भनेपछि कुनै पनि ट्रायंगलको यदि दुईटा साइड इक्वल छ भने त्यस्तो ट्रायंगललाई हामीले के भन्छौं आइसोसलेस ट्रायंगल समद्विबाहु त्रिभुज। त्यस्तै यसको पनि के हुन्छ इन्टेरियर एंगलको के हुन्छ सबै कोणहरुको योगफल कति हुन्छ 180 डिग्री नै हुन्छ। ट्रायंगल जुनसुकै होस् चाहे त्यो आइसोसलेस होस् चाहे त्यो इक्विलेटरल होस् चाहे के होस् स्केलेन ट्रायंगल होस् सबैको इन्टेरियर एंगलको भ्यालु कति हुन्छ भन्दाखेरि 180 डिग्री हुन्छ। त्यस्तै हामीले यहाँ थर्ड नम्बरमा हेरौँ त यसको के छ एउटा ड्याश दिएको छ मैले यहाँ दुईटा र यहाँ के हुन्छ तीनटा ड्याश दिएको छु। यसको अर्थ के हो कुनै पनि साइड यसको इक्वल छैन कुनै पनि साइड के छैन इक्वल छैन। कुनै पनि साइड यदि इक्वल छैन भने त्यस्तो ट्रायंगललाई हामीले के भन्छौं भन्दाखेरि यसलाई हामीले स्केलेन ट्रायंगल भन्छौं। स्केलेन ट्रायंगल विषमबाहु त्रिभुज विषमबाहु
त्रिभुज। यसको कुनै पनि एंगल पनि बराबर हुँदैन अनि कुनै पनि साइड पनि के हुन्छ बराबर हुँदैन। यसको के हुन्छ सबै साइड पनि भिन्न भिन्नै हुन्छ, एंगल पनि के हुन्छ भिन्न भिन्नै हुन्छन्। भने कुनै पनि साइड इक्वल हुँदैन र कुनै पनि एंगल के हुन्छ इक्वल हुँदैन। यसलाई हामीले लियो भने के हुन्छ AB डज नट इक्वल टु BC डज नट इक्वल टु CA। भनेपछि के हो यसको कुनै पनि साइड के हुँदैन इक्वल हुँदैन, कुनै पनि साइड के हुँदैन इक्वल हुँदैन। त्यस्तै एंगल पनि कुनै इक्वल हुँदैन। एंगल A डज नट इक्वल टु एंगल B डज नट इक्वल टु एंगल C। कुनै पनि एंगल पनि इक्वल छैन, कुनै पनि के हुन्छ साइड पनि इक्वल छैन। सरी, अब यहाँ हामी हेरौँ त एकचोटि आइसोसेलेस ट्रायंगललाई फेरि माथि जाउँ त। मैले अर्को कुरा भन्ने विषय चाहिँ यहाँ हेर त यसको के हुन्छ दुईटा साइड इक्वल हुन्छ भने यसको के हुन्छ बेसको एंगल पनि के हुन्छ इक्वल हुन्छ। आइसोसेलेस ट्रायंगलको के हुन्छ बेस एंगल आर इक्वल, यो एंगलसँग यो एंगल के हुन्छ इक्वल हुन्छ। भनेपछि के हो एंगल Q इक्वल टु एंगल R, Q इक्वल टु एंगल R। भनेपछि यसको दुईटा साइड इक्वल हुन्छ र दुईटा एंगल पनि के हुन्छ बेस एंगल के हुन्छ इक्वल हुन्छ। अब यसरी हामीले हेर चाहिँ यही ट्रायंगललाई मैले अर्को तरिकाले के लेख्न सक्छु भन्दाखेरि यति सारम त हामी 2 मिनेट टाइम दिन्छौँ। ल हेर मैले यो मेटेँ। एकचोटि फेरि मैले यहाँ आइसोसेलेस ट्रायंगलको बारेमा चर्चा गरेँ। आइसोसेलेस ट्रायंगलको बारेमा हेरौँ त यहाँ आइसोसेलेस ट्रायंगल के मैले भनेको बेस एंगल आर इक्वल। यसलाई आज हामीले के भन्न सक्छौं बेस एंगल आर इक्वल। यसको के हुन्छ बेस एंगल इक्वल हुन्छ। आइसोसेलेस ट्रायंगल के हुन्छ बेस एंगल इक्वल हुन्छ। यहाँ अब यहाँ हेरौँ हामी च्याप्टरमा जानुभन्दा पहिला हामी हेरौँ त्यो के छ। मैले यहाँ फेरि एउटा कुनै ट्रायंगल बनाएँ जसको नाम ABCD। पहिला त के थियो PQ बराबर थियो, QTR बराबर थियो। मैले अब यो र यो साइड इक्वल छ भने बेस एंगल हामीले यसलाई मान्छौं के मान्छौं बेस एंगल BC हुन्छ। तर यसै फिगरमा हामीले यसलाई यदि यो साइड इक्वल टु यो साइड गर्यो भने फेरि के हुन्छ हाम्रो एंगल A इक्वल टु एंगल B हुन्छ। किनभने अब त के भयो AC इक्वल टु के भयो त BC। भनेपछि बेस एंगल के भयो त एंगल A एंगल B इज अ बेस एंगल। भनेपछि AB मा के बनेछ यो दुईटा लाइन गएको छन्। त्यस्तै हामीले के भन्न सक्छौं यही फिगरलाई हामीले यो यहाँ हेरौँ त यो साइड इक्वल टु यो साइड गर्यो भने के हुन्छ एंगल A इक्वल टु एंगल C हुन्छ। भनेपछि बेस एंगल आर इक्वल। भने आइसोसेलेस ट्रायंगललाई हामीले के बुझ्नु पर्यो भन्दाखेरि बेस एंगल जुन हुन्छ त्यो के हुन्छ इक्वल हुन्छन्। फर इक्जाम्पल हामीले कुनै ठाउँमा यसरी पनि हेर्न सक्छौं। एकचोटि हेरौँ त यहाँ फिगर मैले अर्को बनाएँ यसरी दियो होला क्वेशनमा। यहाँ दिएको छ मानौ यहाँ 70 डिग्री छ, यो साइड के छ इक्वल छ। मानौ ABC इक्वल छ भने फाइन्ड द एंगल B एन्ड C भनिदियो। फाइन्ड द एंगल B एन्ड C। त हामीलाई यहाँ गिवन के दिएको छ भन्दाखेरि AB इक्वल टु ACD को छ। के छ B सरी यहाँ हेरौँ त एकचोटि दिएको के छ। हामीले यसलाई सल्भ गर्दाखेरि के लेख्छौं यहाँ वा इंग्लिशमा लेख्दाखेरि हेयर लेख्ने। दिएको के छ दिएको वी हैव गिवन लेखौं वी हैव गिवन। गिवनमा के छ एंगल A इक्वल टु 70 डिग्री। अर्को गिवन के छ AB इक्वल टु के छ AC त हामीले अघि भर्खर के पढ्या थियो आइसोसेलेस ट्रायंगलको के हुन्छ बेस एंगल जुन हुन्छ इक्वल हुन्छ। के हुन्छ आइसोसेलेस ट्रायंगलको बेस एंगल के हुन्छ इक्वल हुन्छ। यदि AB इक्वल टु AC दिएको छ भने हामीले के बुझ्नु पर्यो यो एंगल र यो एंगल के छ इक्वल छ। के छ इक्वल छ भन्ने बुझ्नु पर्यो। AB इक्वल टु के एंगल B एन्ड एंगल C के हुन्छ इक्वल छ। यदि हामीले यसलाई x मान्यो भने यो पनि x हुन्छ, यसलाई हामीले y मान्यो भने यो पनि के हुन्छ y हुन्छ। हामीले यसलाई j मान्यो नि के हुन्छ दुवै एउटै आउँछन्। भनेपछि हामीले के लेख्नु पर्यो यहाँ लेट बेस एंगल बी x लेख्ने। के लेख्ने लेट
बेस एङ्गल BX भनेपछि अब हामीले यो बेस एङ्गल जुन छ त्यसलाई के मानिदियो त यक्स मानिदियो भने के हुन्छ अब हामीले यहाँ के लेख्न सक्छौँ एङ्गल B = एङ्गल C = यक्स हुने भयो के हुने भयो एङ्गल B = एङ्गल C = के हुने भयो त X हुने भयो अब हामीले इजिली के गर्न सक्छौँ यसलाई फाइन्ड गर्न सक्छौँ किन हामीलाई अब के थाहा छ वी नो द्याट हामीलाई के थाहा छ एङ्गल A प्लस एङ्गल B प्लस एङ्गल C = 180 डिग्री किन हुन्छ भन्दाखेरि हामीले त पढ्या अघि भर्खर पढ्या के पढ्या being sum of interior angle of triangle है triangle is 180 डिग्री यही पढ्या होइन कि हामी अब नेपालीमा यसलाई के लेख्न सक्छौँ त्रिभुजको के रे त्रिभुजको तीनवटै भित्री कोणको योगफल कति हुन्छ 180 डिग्री हुन्छ भनेर लेख्न सक्छौँ भनेपछि A = कति दिने भयो हाम्रो यहाँ 70 डिग्री प्लस B = X C = X अनि X प्लस X = 180 डिग्री और बीचमा इक्वल टू आउने बित्तिकै हामीले यहाँ और लेख्छौँ यहाँ हेर त X प्लस X के हुने भयो 2X = 180 डिग्री अनि यो जुन 70 छ यहाँ के छ प्लसमा छ प्लस उता गयो भने के हुन्छ -70 डिग्री और 2X = 180 बाट 70 घटायो भने कति हुन्छ हामी यसरी घटाउन सक्छौँ 180 डिग्री -70 डिग्री 0 1 1 भनेपछि 1 1 0 आउने भयो भनेपछि 110 देयरफोर अब X = कति हुने भयो 110/2 डिभाइड गर्यो भने कति हुन्छ 55 डिग्री भनेपछि 55 डिग्री B र C कति आउने भयो 55 डिग्री यसरी नै हामीले के गर्न सक्छौँ फाइन्ड गर्न सक्छौँ भनेपछि अब त हामीले बुझ्न सक्यो होला के हुन्छ सम अफ इन्टेरियर एङ्गल अफ ट्रायंगल इज 180 डिग्री भनेपछि कुनै पनि ट्रायंगल होस् ट्रायंगल चाहे आइसोसेलेस ट्रायंगल होस् चाहे के भन्छ आइसोसेलेस या स्केलिन या इक्विलेटरल सबै ट्रायंगलहरुको भ्यालु के हुन्छ इन्टेरियर एङ्गल हामीले जुनसुकै ट्रायंगल हुन्छ जस्तो सुकै ठुलो सानो बनाए पनि के हुन्छ यसको प्लस यसको गरे भने कति हुन्छ 180 डिग्री हुन्छ भने सम अफ ट्रायंगल इज कति हुने भयो 180 डिग्री हुने भयो दोस्रो कुरा के छ भने यो त हाम्रो अकॉर्डिङ टु देयर साइड को हामीले पढ्यौ अकॉर्डिङ टु देयर साइड अब अकॉर्डिङ टु देयर एंगल को बारेमा पनि एकचोटी हामी रिभिजन मात्र गर्दै एकचोटी हेरौं यहाँ हामीले सानो क्लासमा पढेको कुराहरुले मात्र हामीले के गर्छौं अहिले रिमेम्बर मात्र गराइदियो जनाइदियो हेर त यहाँ एउटा त हामीले के भनेको थियो सुरुमै पढ्दाखेरि अकॉर्डिङ टु देयर एंगल को साइडमा हैन अकॉर्डिङ टु एंगल लेख्छौं के रे एंगल अकॉर्डिङ टु देयर एंगल अकॉर्डिङ टु एंगल को साइडमा हामीले पढौं न एंगल को बारेमा हामीले पढ्या थियो एउटा त के थियो सुरुमा के पढ्या थियो अकॉर्डिङ टु देयर साइड को बारेमा हामीले पढिसक्यो साइड को बारेमा के पढ्यो भन्दाखेरि हामीले आइसोसेलेस ट्रायंगल पढ्यौ आइसोसेलेस ट्रायंगल पढ्यौ त्यसपछि इक्विलेटरल ट्रायंगल पढ्यौ है त्यसपछि अर्को नि पढ्या थियो हामीले स्केलेन ट्रायंगल यति हामी पढिसक्यौ र बुझि पनि सकिया छौं लगभग है
अब हामी एकर्डिङ टु देयर एङ्गलको आधारमा कति प्रकारको हुन्छ भन्ने कुरा हामीले पो पढ्छौँ। एङ्गलको आधारमा कति टाइप्सको हुन्छ ट्रायङ्गल, एङ्गलको आधारमा कति टाइप्सको हुन्छ। त्यो एङ्गलको आधारमा हामीले पढ्दाखेरि के हुन्छ, एक्युट एङ्गल ट्रायङ्गल, एक्युट एङ्गल ट्रायङ्गल, अब्ट्युज एङ्गल ट्रायङ्गल एन्ड राइट एङ्गल ट्रायङ्गल। हामीले के पर्यो, एक्युट एङ्गल ट्रायङ्गल, एक्युट एङ्गल ट्रायङ्गल। यसलाई हामीले के भन्छौँ, न्यून कोणी त्रिभुज। के अरे, न्यून कोणी त्रिभुज, न्यून कोणी त्रिभुज। अर्थात् तीनवटा एङ्गल के हुनु पर्यो, 90 डिग्री भन्दा लेस हुनु पर्यो। न्यून कोणी भनेको के, 90 भन्दा लेस भनेपछि 90 डिग्री भन्दा सानो। मानौ यो कति छ, 70 डिग्री छ, यो 50 डिग्री छ, यो 60 डिग्री छ। यहाँ हेर त सबै एङ्गलहरु यसको के छ त, लेस देन 90 डिग्री छ, लेस देन 90 डिग्री छ भनेपछि भित्रको एङ्गल यदि सबै 90 भन्दा सानो छ भने त्यस्तो एङ्गललाई हामीले के भन्छौँ, एक्युट एङ्गल ट्रायङ्गल। त्यस्तै नम्बर 2 मा अब्ट्युज एङ्गल ट्रायङ्गल, अब्ट्युज एङ्गल ट्रायङ्गल, अब्ट्युज एङ्गल ट्रायङ्गल, अब्ट्युज एङ्गल ट्रायङ्गल। यसमा के हुन्छ, एउटा कोण के हुन्छ, 90 डिग्री भन्दा ठुलो हुन्छ। के हुन्छ, अब्ट्युज के अरे न्यून कोणी त्रिभुज। अब यहाँ अब्ट्युज एङ्गल ट्रायङ्गलमा के हुन्छ भन्दाखेरि यहाँ हुन्छ त एउटा एङ्गल कम्तीमा पनि एउटा एङ्गल के हुन्छ, कम्तीमा पनि एउटा एङ्गल 90 डिग्री भन्दा ठुलो, कम्तीमा पनि एउटा एङ्गल 90 डिग्री भन्दा ठुलो। यसरी बुझौँ, 90 भन्दा ठुलो हुनु पर्यो। अब्ट्युज एङ्गल ट्रायङ्गलमा के हुन्छ, एउटा 90 डिग्री भन्दा के हुन्छ, ठुलो हुन्छ। अर्को हामी पढ्छौँ समकोणी त्रिभुज। के अरे, समकोणी त्रिभुज, जसलाई हामीले राइट एङ्गल ट्रायङ्गल भन्छौँ, राइट एङ्गल ट्रायङ्गल, राइट एङ्गल ट्रायङ्गल। अब एउटा कहीँ हामीले फिगर बुकमा पढ्दै आएको छ, यसरी हेर्यो होला, हेरौँ त, यहाँ यसरी साइन दिएको हुन्छ हो भनेपछि यो साइन जुन छ यो कतिको हो भने 90 डिग्रीको साइन हो। के हो, 90 डिग्रीको साइन हो। यसलाई हामीले के भन्छौँ, राइट एङ्गल ट्रायङ्गल, राइट एङ्गल ट्रायङ्गल, राइट एङ्गल ट्रायङ्गल, समकोणी त्रिभुज भन्छ यसलाई। हामीले के भन्छौँ, समकोणी त्रिभुज भनेपछि समकोण भनेपछि समकोण। अब समकोण भनेको के हो, यस्तो एङ्गल जस्तो के हुन्छ, 90 डिग्रीको एङ्गल बनाउँछ। 90 डिग्रीको एङ्गल भनेको हुनुपर्छ। 90 डिग्रीको एउटा एङ्गल 90 डिग्रीको छ भने त्यस्तोलाई हामीले के भन्छौँ, समकोणी त्रिभुज भन्छौँ। यति कुरा के बुझ्ने, कुनै पनि ट्रायङ्गलको यदि कुनै पनि ट्रायङ्गलको यस्तो नि हुन सक्छ, कुनै पनि ट्रायङ्गलको एउटा एङ्गल यदि 90 डिग्री छ भने त्यसलाई हामीले के भन्छौँ, समकोणी त्रिभुज भन्छौँ।